नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले आफ्नै बोलीको बन्धक बन्नुभएको छ। प्रधानमन्त्रीका बोलीहरू यस्ता हुन थालेका छन् कि जसको बारेमा स्वयं नेपाल कम्युनिस्ट पार्टीले नै प्रश्न उठाउन थालेको छ। केवल प्रधानमन्त्री मात्रै होइन दर्शकवृन्द, अहिले नेपालका राजनीतिक दलका नेताहरू या राजनीतिक कर्मीहरू जे बोलिरहेका छन्, 2 दिनपछि उनीहरूको बोलीमा परिवर्तन आउने गरेको छ। राजनीतिमा भन्ने गरिन्छ कि जब निष्ठा र निरन्तरता हुँदैन त्यो राजनीतिज्ञ हुँदैन भनेर। निष्ठा र निरन्तरता यी 2 चिज महत्त्वपूर्ण कुराहरू हुन् र यी 2 कुरा भएपछि मात्रै राजनीतिज्ञ हुन सम्भव छ। तर नेपालमा निष्ठा खडेरी परेको विषय हो, निरन्तरता झन् ठुलो खडेरी परेको विषय हो। निष्ठालाई तिलाञ्जली दिएको छ, निरन्तरता अवसरको रूपमा मात्र हेर्ने गरिन्छ। जहाँ अवसर मिल्छ अथवा जता जाँदाखेरि फाइदा हुन्छ त्यतै ढल्कने यस्तो खालको प्रवृत्ति नेपाली राजनीतिको मूल प्रवृत्ति बनिरहेको छ, जसले गर्दाखेरि अहिले राजनीतिबाट निष्ठा हराएर गइरहेको छ, निरन्तरता अवसरवादमा परिणत भइरहेको छ। यसै कारणले नेपालमा ठुला समस्याहरू पनि देखिएका छन्, सङ्क्रमण पनि देखिएको छ, अस्थिरता पनि निम्तिएको छ। किन त यो नेताहरूले बोलीमा किन लगाम दिन सकिरहेका छैनन्, निष्ठा किन कायम गर्न सकिरहेका छैनन्, निरन्तरता किन दिन सकिरहेका छैनन्? आजको अङ्कको मूल बसाइ यो रहनेछ र यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि अर्को एउटा महत्त्वपूर्ण सवाल पनि रहेको छ कि नेताहरू आज जो बोल्छन् त्यो बोलेको विषय फेरि भोलि फरक्कै पछि फर्कन्छन्। नेताहरू अहिले जे बोल्छन् 2 दिनपछि हेर्ने भने त्यसबाट ठ्याक्कै पछाडि फर्केको देखिन्छ। आफूले आज बोलेको कुराबाट ठ्याक्कै पछाडि फर्कने गरी उनीहरू किन बोल्दछन् त? त्यस्तो गतिविधि किन गर्दछन्? त्यस्तो क्रियाकलापमा किन संलग्न हुने गर्दछन्? आजको अङ्कको मूल बसाइ यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ आज हामी नेताहरूका यी असङ्गतिपूर्ण बोलीहरूको फेहरिस्त प्रस्तुत गर्नेछौँ, जसले आज एउटा कुरा बोलेको छ, भोलि अर्कैतर्फ हिँडेको छ, बोलेको पनि अर्कैतर्फ छ। के कारणले त यसरी बोली फेर्नु पर्नाको मूल कारण चाहिँ के हो त? यो मूल विषय रहनेछ आजको अङ्कको हाम्रो। र कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, जसले संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा फरक मितिमा एकै प्रकारको अभिव्यक्ति दिएका छन्। मूलतः कोरोना भाइरससँग सम्बन्धित अभिव्यक्ति। उनले त्यो अभिव्यक्ति एउटा प्रधानमन्त्रीको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा होइन, एउटा कविराज जस्तो भएर अभिव्यक्ति दिएका थिए, जसले भनेका थिए कि बेसार पानी, तातो पानी, हाच्छ्यु साच्छ्यु यस्ता कुराहरूले यो भाइरस अन्त्य भएर जान्छ, हराएर जान्छ, डराउनु पर्दैन भनेर उनले त त्यसो भनेका थिए। आजको परिस्थिति कस्तो छ त? हामी प्रधानमन्त्रीको त्यो भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार
उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन, जन्डिस लागेको छ भने बेसार खाना हुँदैन, गर्भवती महिलाले बेसार खाना हुँदैन, सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ। त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो। पहिले बच्चालाई सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानु हुन्छ, कस्तो अवस्थामा हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेर डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डाक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता सरकारले जादु गर्ने हो र? भारतमै हुँदाखेरि सङ्क्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ। त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको यो अभिव्यक्ति प्रधानमन्त्रीकै लागि घाँडो भयो, किनभने बेसार महात्मे भनेर निकै धेरै खिसिट्युरीहरू भए। अखबारका पानादेखि टेलिभिजनका स्क्रिनहरूसम्ममा यी कुराहरू आए, सामाजिक सञ्जालमा त हङ्गामा नै भइ नै हाल्यो। तर प्रधानमन्त्रीले यो कुरालाई फेरि गल्ती भएको मानेनन्, बरु राष्ट्रिय सभामा बोल्दा पुनर्पुष्टि गर्ने गरी मैले बोलेकै हो भनेर थप विवादास्पद कुराहरू बोलिदिए, जसले गर्दाखेरि प्रधानमन्त्रीले त बोले, प्रधानमन्त्रीका मन्त्रीहरूले पनि त्यो कुरालाई सर्लक्कै सिके, त्यसलाई मूल मन्त्र बनाए र भाषण गर्दाखेरि त्यही बेसार महात्मेको बारेमा बोल्न थाले, जसको बारेमा निकै ठुलो आलोचना पनि भएको थियो। सरकारलाई लागेको छ कि उसका कामहरूको प्रशंसा होस् भनेर, यो हरेकलाई लाग्ने गर्छ। मानवीय स्वभाव नै त्यस्तो हुन्छ कि हरेकले आफूलाई र आफ्नो प्रशंसा होस्, मानिसले मलाई देवता तुल्य मानिदिउन् भन्ने यो लाग्छ, यो मानवीय कमजोरी नै हो। तर राज्यका 3वटा अङ्गहरू रहेका छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यी अङ्गदेखि बाहेक अर्को एउटा नभनिएको तर मान्यता चाहिँ दिएको एउटा चौथो अङ्ग भनिएको सञ्चार माध्यम छ, जसले यी 3 अङ्गको बारेमा छानबिन गरिकन हेरेर देखेको कुरा बोल्ने गर्दछ। त्यसले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीकै बोलीसँग मिल्ने गरी मन्त्रीहरू बोलेको देख्यो, पायो र कोरोनाको सन्दर्भमा सरकार अलमलिए जस्तो 10 अरब रुपियाँ खर्च गरेर पनि यसलाई नियन्त्रण गर्न नसकेको जस्तो यस्ता खालका कुराहरू भएपछि सरकारको आलोचना भयो र पर्याप्त मात्रामा सरकारले सजगता अपनाउन सकेन भनेर टिप्पणी पनि भयो। यसलाई सरकारले रुचाएन र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले खुलेआम छाती खुल्ला पारेर वीर अस्पतालको 131औं स्थापना दिवसको दिनमा बडा गर्वका साथ भनिदिए कि नेपालमा रहेका नेपालीहरू र नेपालबाट बाहिर गएका नेपालीहरू तिनीहरूले सरकारको कामको प्रशंसा गर्न सकेका छैनन्, उनीहरूको आँखामा मोतीबिन्दु लागेको छ भनेर। तर सरकारको कामको विदेशीहरूले चाहिँ प्रशंसा गरेका छन्। उनले यसरी प्रधानमन्त्रीको त्यही बेसार महात्म्यसँग मिल्ने गरी र त्यही प्रशंसासँग मिल्ने गरी अभिव्यक्ति दिए, जसको बारेमा खुब टिप्पणी भयो। साधन स्रोतको सीमितताको बावजुद नेपाल सरकारको तर्फबाट हामीले बाहिरबाट आएका कसैले पनि यो किताब लिएर आएर समाजमा सङ्क्रमित गर्ला के भनेर दिन-रात नभनी डाक्टर नर्सहरूको नेतृत्वमा यो लडाइँमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छन्। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले त्यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। अरू सानो अस्पतालमा जाँदाखेरि मान्छेले के इम्प्रेसन हुन्छ त्यो त्यति ठुलो कुरा होइन, तर राज्य छ कि छैन, राज्यले कुन खालको सेवा दिएको छ, स्वास्थ्य नीति कस्तो छ र राज्यको डाक्टर नर्सहरू सरकारको कस्तो रवैया छ भन्ने कुरा वीर अस्पतालमा आएर एकचोटि चेपेर मान्छे फर्कियो भने त्यसलाई धेरै प्रशिक्षण गरेर पनि त्यसले बोल्ने छैन। तर तपाईँ हाम्रो व्यवहारले त्यसले बुझेर गयो भने अरूले जति उल्ट्याउन खोजे पनि त्यो उल्टिने छैन। तर आज वीर अस्पतालमा आउँदा सेवाग्राहीहरूले राज्यको केन्द्र, राज्यको मुख्य अस्पतालमा नपुगे भन्ने कुराको अनुभूति गर्ने गरी हामीले सेवालाई प्रभावकारी बनाउन सकेका छौँ कि छैनौँ। यदि त्यो सकेका छैनौँ भने राज्यको तर्फबाट काहीँ कमी भएको कारणले तपाईँहरूले त्यो सेवा दिन सक्नु भएको छैन भने यहाँनिर यो सुधार गर्नुपर्छ, हामी त्यो अनुभूति गराउन सक्छौँ भनेर
तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, हामी छलफल गरेर हामीले गान्धीसँगको व्यवस्था हामी गर्न सक्छौँ। स्वास्थ्य मन्त्रीले यसरी अभिव्यक्ति दिए र सरकारको जसरी पनि विरोध गर्नुपर्छ भन्ने ध्येयका साथ नेपालमा र नेपाल बाहिर रहेका नेपालीहरूले विरोध गरिरहेको छ भन्ने आशयबाट उनले अभिव्यक्ति दिए। स्वास्थ्य मन्त्रीको यो अभिव्यक्तिको पनि आलोचना भयो। कुन नैतिकता र कुन हैसियतको आधारमा एउटा जनप्रतिनिधि जसले जनताले तिरेको करबाट तलब भत्ता र झन्डा फहराएर गाडी चढेर हिँडेको छ, त्यो व्यक्तिले यो जनतालाई मोती बिन्दु लागेको छ भनेर कुन नैतिकताले भने? यो प्रश्न गरियो। यो प्रश्नले सायद सरकारलाई, सिंहदरबारलाई, केही हदसम्म बालुवाटारलाई पनि छोएको हुनुपर्दछ। त्यो जनताको प्रतिनिधि भएर गएको व्यक्ति सिंहदरबार र बालुवाटारमा बस्छ भने ऊ शासक होइन, ऊ सेवक हो, जनताको सेवाको लागि त्यहाँ गएको हो। त्यो सेवकले मालिकलाई मोतीबिन्दु भएको छ भनेर भन्न मिल्ने कि नमिल्ने? यो प्रश्न बडा गम्भीर प्रश्न हो र लोकतन्त्रमा यस्ता प्रश्नहरू त्यस्ताले मात्रै गर्छन् जसले लुई 14लाई आदर्श मान्ने गर्दछन्। नेपालमा के त आई एम द स्टेट भन्ने लुई 14लाई मान्न थालिएको हो त? यो प्रश्न गम्भीर रूपमा प्रश्नको रूपमा उठ्यो र यो प्रश्न उठिरहँदा नेपालमा कोरोना भाइरसको सङ्क्रमण झन बढेर आयो र देशका केही भूभागहरू, खास गरी सीमावर्ती जिल्लाहरू वीरगञ्ज, जनकपुर, विराटनगर, महोत्तरी जस्ता ठाउँहरूमा निषेधाज्ञा, कतै कतै लकडाउन पुनः गर्नुपर्ने अवस्थामा सरकार पुग्यो र त्यसको घोषणा पनि भएको छ। यही बिचमा काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाकामा चेक जाँच गर्दा झन्डै 2 दर्जन मानिसहरूलाई कोरोनाको सङ्क्रमण भएको देखियो। त्यसपछि भन्न थाल्यो काठमाडौँ पनि मुक्त छैन भनेर। त्यसपछि असारको 12 गते मोतीबिन्दु लागेको अभिव्यक्ति दिने तिनै भानुभक्त ढकालले सर्लक्क पल्टिएर भनेका छन् कि काठमाडौँ भयमुक्त छैन, यहाँ जुनसुकै बेला पनि ठुलो समस्या आउन सक्छ भनेर। यति मात्रै भनेका छैनन्, कुन कुन कारणले यो समस्या आउन सक्छ उनले फेहरिस्त नै बुँदागत रूपमा बताइदिएका छन्। मन्त्रीको यो अभिव्यक्ति एक हप्ता अगाडिको एउटा, एक हप्ता पछाडिको अर्कै कसरी आउँछ, कसरी सम्भव छ? त्यो कुरा बोलेका छन् उनले। कसरी बोले त त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। परीक्षण नगरेको कारणले अथवा परीक्षण कम गरेको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट कम भयो भन्ने खालको कुरा चाहिँ त्यो सत्य होइन, त्यो यथार्थमा आधारित छैन। भला यसको भन्नुको अर्थ पुग्नुपर्ने सबै ठाउँमा पुगेर हामीले गरेका छौँ, यो मेरो दाबी होइन। तर हामीले जे क्राइटेरिया बनाएका छौँ अहिलेसम्म त्यसका आधारमा हामीले गरेका छौँ। हामीले आज बिहानै मात्रै पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट अब कस्तो खालको नीति बनाएर जाने भन्ने विषयमा यसलाई बाहिरबाट आउनेहरूको हकमा क्वारेन्टिनमा राख्ने खालको व्यवस्थापनमा हामीले जोड दिनुपर्छ। दोस्रो, गाडी चलाउने खालको कुरामा पनि यो भर मजदुर भन्दा पनि जोर बिजोरको कुरा गरियो भने त्यसले एक हदसम्म आवश्यकतालाई पनि पूर्ति गर्न सक्छ र अति आवश्यक भएको ठाउँमा चाहिँ हामीले यो पीसीआर टेस्टको निम्ति स्वाब कलेक्सन गर्ने खालको निकायलाई अझ प्रभावकारी र व्यवस्थित बनाएर तलसम्म जाने खालको कुरालाई गर्नुपर्छ। यस्तो खालको काम गरेर बाहिर र भित्रको सम्बन्धको बारेमा चाहिँ क्लियरिटी गरेर होम क्वारेन्टिनको कुरो अथवा स्थानीय क्वारेन्टिनको ग्यारेन्टी भएपछि मात्रै गर्ने खालको कुरा गरिएन भने तपाईले भन्नुभएको सत्य हो कि जति जनसङ्ख्या बेसी यति सघन मात्रामा रहेको काठमाडौँमा चाहिँ आगो सल्कियो अथवा डढेलो लाग्यो भने त्यो डढेलो निभाउने कुरा चाहिँ अरू बाहिर अथवा सानो सहर गाउँमा भएको जस्तो भन्दा पनि यो चाहिँ विस्फोटक हुन सक्छ। त्यसले गर्दा यसलाई सावधानीपूर्वक नै हामीले ध्यान दिनुपर्छ। यसको निम्ति मन्त्रालयको तर्फबाट एउटा प्रोटोकल जस्तो बनाएर सीसीएमसी र प्रधानमन्त्रीको कार्यालयमा पनि हाम्रो तर्फबाट चाहिँ अहिलेको यो
लाक्षणिक सङ्क्रमण बढ्दो क्रमलाई नियन्त्रण गर्ने सन्दर्भमा यस्ता नीतिहरू चाहिँ अवलम्बन गर्नु राम्रो हुन्छ। किनभने हामीले मात्रै गर्ने कुरो भन्दा पनि समग्रतामा राज्यले सबैले गर्ने खालका दायित्वहरू पनि त्यसमा रहन्छन् र त्यो भित्र डाक्टर साहबहरूको सङ्क्रमण भयो भने त्यसलाई अझ बेसी विशेष जोडका साथ उपचारको व्यवस्था पनि गर्नुपर्छ। यसो भन्दा जनता र डाक्टर साहबहरूको उपचारमा विभेद गरौँ भन्ने हाम्रो मनसा आएन। बिरामी चाहिँ एउटा हो, ऊ स्वयं मात्रै हो, तर एकजना डाक्टर बच्नुभयो, एकजना डाक्टरलाई सङ्क्रमित हुन दिइएन भने उहाँले धेरै सङ्क्रमितहरूको पनि उपचार गर्न सक्नुहुन्छ र अहिलेको फ्रन्ट लाइनमा भएको डाक्टर नर्स र स्वास्थ्यकर्मीहरूको मनोबललाई उच्चा गर्ने र त्यस्तो बेला राज्यले विशेष हामीलाई चाहिँ हेर्छ, राज्य छ, त्यसले गर्दा जोखिम मोल्नका लागि पनि हामी तयार हुनुपर्छ भन्ने मनोविज्ञानका साथ काम गर्ने वातावरण के हुनसक्छ, त्यसलाई कसरी अझ व्यवस्थित गरौँ भन्ने कुरामा पनि हामीले सोचिरहेका छौँ। बाहिरबाट कोही मान्छेहरू यहाँ आउँछ काम गर्ने, जस्तै उद्योगकै कुरा गरौँ न, कामदारहरू आउँछ भने 14 दिन क्वारेन्टिन बसेर मात्रै काममा चाहिँ एटेन्ड गर्ने भन्ने खालका जे हामीले नियम बनायौँ त्यो नियम चाहिँ पालना भएन एउटा। दोस्रो, हिजो चाहिँ लकडाउन हुँदाखेरि प्लेनहरू चाहिँ आउँदैन थियो, उडेर आउने खालको सङ्क्रमण त यतिकै रोकिएको थियो। पैदल यात्राबाट आउँदा पनि सीमामा जुन तल मात्रै जोखिम थियो, राजधानी चाहिँ एक खालको फिल्टर भएर मात्रै आउने खालको कुरा हुन्थ्यो भने अहिले लकडाउन खुकुलो बनाएपछि चाहिँ प्रत्येक दिन चाहिँ सुमोबाट गाडीबाट मान्छेहरू चाहिँ आउँदा सङ्क्रमित ठाउँबाट मान्छेहरू यहाँ आउने खालको कुरा छ भन्ने कुरो त मैले अघि भने कि नाकामा परीक्षण गरेको कारणले पनि पुष्टि भयो। 500 भन्दा बेसी केसहरू भएका जिल्लाहरू, 200 भन्दा बेसी केस भएका जिल्लाहरूमा चाहिँ एक खालको त्यहाँ अनुगमन मूल्याङ्कन गर्ने र कडाई गर्ने खालको कुरा अथवा जिल्ला स्तरीय लकडाउन गर्ने कुरा हुन्छ कि त्योभन्दा बेसी कुनै एउटा क्षेत्रमा मात्रै, जस्तै वीरगञ्ज अहिले चाहिँ जुन खालको भएको छ त्यस्तोमा चाहिँ सिल गरेरै आवत जावतलाई रोक्नुपर्छ कि भन्ने कुरा र अहिले यो पछिल्लो दिन जुन काठमाडौँमा हामीले विभिन्न नाकाहरूमा चाहिँ स्वाब टेस्ट गर्दाखेरि जो मान्छेहरूमा पोजिटिभ देखियो, यसले गर्दा काठमाडौँ र बाहिरिने खालको कुरामा पनि होम क्वारेन्टाइन अथवा स्थानीय क्वारेन्टाइनमा बस्ने स्वीकृतिको प्रावधानलाई चाहिँ अनिवार्य गर्ने कुराले मात्रै सङ्क्रमण नियन्त्रण गर्न सकिन्छ कि, यस्ता केही विषयहरूमा पनि हामी चाहिँ छलफल गरेका छौँ। हामी कहाँ नेताहरूले यस्ता असङ्गतिपूर्ण अभिव्यक्तिहरू दिइरहन्छन्। फरक यति मात्र हो कि उनीहरू विगत फर्केर हेर्दैनन् र जसले विगत फर्केर हेर्दैन त्यसले वर्तमान सुरक्षित गर्दैन, भविष्य त खतरापूर्ण बनाउँछ नै बनाउँछ। व्यक्तिगत रूपमा व्यक्तिको भविष्य खतरामा परे त खास मतलबको विषय होइन, तर राष्ट्रकै भविष्यमाथि प्रश्न गरियो, खेलवाड गरियो भने यो गम्भीर प्रश्न हुन्छ, आम जनताले सरोकार राख्नुपर्ने विषय हुन्छ। त्यसैले गर्दा हाम्रा नेताहरू जे पनि बोलिदिन्छन् मञ्च अनुसार, दर्शक अनुसार, श्रोता अनुसार, समय अनुसार, परिस्थिति अनुसार यति कुरा बुझ्नको लागि र बुझाउनको लागि यी केही क्लिप्सहरूले मद्दत गर्दछन्। अर्थात् उनीहरू त्यो कुरा बोल्दछन् जुन कुरा दर्शकहरूले रुचाउँदछन्। तर नेता त्यो नेता हो जो भिड अनुसार बहने नेता होइन, भिडलाई डोर्याउन सक्ने चाहिँ नेता हो। यति कुरालाई चाहिँ ध्यान दिनुपर्दछ। यस्तो काम हाम्रो नेतृत्वले किन गरिरहेको छैन, यस्तो काम हाम्रो नेतृत्व किन गर्न सक्दैन, यो केही महत्त्वपूर्ण सवाल छ, जुन सवालको बारेमा हामी छुट्टै कुनै दिन एउटा विशेष अङ्कमै संवाद गरौँला। अहिले चाहिँ हामी एउटा छोटो विश्राम लिँदैछौँ, विश्रामपछि पुनः फर्कनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेताहरूको असङ्गतिपूर्ण
अभिव्यक्तिको सन्दर्भमा नेताहरू त्यस्तो असङ्गतिपूर्ण अभिव्यक्तिहरू दिइरहन्छन्। केवल सत्तारूढ दल अथवा सत्ता सञ्चालकहरू मात्र होइन, यस्तो अभिव्यक्ति अरू नेताहरूको पनि प्रशस्त रहेको छ। आज बोलेको भोलि ढाँटेको, आज बोलेको भोलि त्यसलाई फेरि रफु गरेको, यस्ता अभिव्यक्ति 50औं छन्, 50औं भेट्न सकिन्छ। तर केही प्रतिनिधिमूलक अभिव्यक्तिहरूलाई हामीले हेर्ने हो भनेदेखि एउटा चित्र तयार हुन्छ जसबाट हाम्रो राजनीतिक नेतृत्वको एउटा चरित्र बुझ्नको लागि सजिलो हुन्छ। अब लोकतन्त्रमा हरेक कुरा पारदर्शी हुनुपर्छ। लोकतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा हो पारदर्शिता। तर यो पारदर्शिताको बारेमा हामीले कति विवेचना गर्दछौँ त? नेताहरू किन यस्ता कुराहरू बोल्दछन्, यस्ता कुराहरूको के असर पर्दछ, हामी कति यसलाई छानबिन गर्दछौँ, कति यस्ता कुराहरूको अलिकति निर्ममतापूर्वक समीक्षा गर्दछौँ? यो महत्त्वपूर्ण सवाल रहेको छ। केवल प्रधानमन्त्री र मन्त्रीहरूको मात्र होइन, सत्तारूढ दलकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि योभन्दा चान्चुने प्रकारको रहेको छैन। उनले एक ठाउँमा हालसालै मात्रै जब पार्टीको विवाद उत्कर्षमा पुगेको थियो, माधव नेपाल पनि साथै रहेको बेलामा अभिव्यक्ति एउटा दिएका छन्, जुन अभिव्यक्तिमा भनिएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य सञ्चालन सही ढङ्गबाट गर्न सकेका छैनन् भनेर। उनले सँगै अभिव्यक्ति दिएका छन् कि प्रधानमन्त्री केपी ओलीले नयाँ दल नेकपा एमाले गठन गर्नको लागि भूमिका खेले, यो कुरा पनि उनले सगौरव बताइदिएका छन्। सँगै उनले पार्टी सञ्चालन गर्दा, सरकार सञ्चालन गर्दा प्रधानमन्त्रीले गरेका असङ्गतिपूर्ण कामहरूको फेहरिस्त पनि प्रस्तुत गरेका छन् र केही गम्भीर अभिव्यक्ति पनि उनले दिएका छन्। उनको यो अभिव्यक्तिले प्रष्टैसँग बताउँछ कि दुई नेता बीचको सम्बन्ध कस्तो छ भनेर। तर यो पार्टीमा बेमेल भइसकेपछि उनीहरूको बीचमा 3 घण्टा, 4 घण्टा, 6 घण्टा, 2 घण्टा पटक संवाद भएको छ। त्यो पटक संवाद 3 घण्टासम्म एउटा नेता र अर्को नेता बस्दा के विषयमा संवाद हुन्छ आजसम्म भनिएको छैन। 3 घण्टासम्म बस्दाखेरि पनि त्यो विषय टुङ्गोमा किन पुग्दैन यो कुरा पनि भनिएको छैन। यति भनिएको छ कि प्रधानमन्त्रीले राम्रोसँग सरकार सञ्चालन गर्न सकेनन्, प्रधानमन्त्रीले पार्टीलाई चित्त बुझाउन सक्दै सकेनन्, यस्तै कुराहरू मात्रै गरिएको छ। त्यही कुरा उनले सार्वजनिक फोरमबाट भनेका छन्। जुन कुरा उनले भन्न हुन्थ्यो कि हुँदैन अलग्गै बहसको विषय रहेको छ, समीक्षाको विषय रहेको छ, तर उनले यो कुरा बताइदिएका थिए। नीति एउटा पारित हुने, नेतृत्व अर्को हुने भएको हो कि आजको समस्याको चाहिँ चुरो त्यतै कतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। विवेक र सत्ता मध्ये कुन प्रधान हो भन्यो भने कम्युनिस्ट विचारले, मार्क्सवादले, हामी सबैले मान्ने कुरा के हो भने विवेकले सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेऱ्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हाबी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि तपाईहरुले पक्कै यसलाई विचार गर्नुभएको होला। समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो। जब नक्साको विषय उठ्यो र हिन्दुस्तानले, भारतले नेपालको भूभागलाई समेत गाभेर नक्सा निकाल्यो, म त्यति बेला जे भए पनि कार्यकारीको रूपमा अध्यक्षता मैले स्थायी समितिको बैठकको गर्दै थिएँ। भारतले हाम्रो भूमि मिचेर नक्सा निकालेको छ, यो बिल्कुल गलत भएको छ। त्यसकारण
हामीले हाम्रो उनीहरूको भूमि लिएर होइन, हामी अर्काको 1 इन्च भूमि पनि हामीलाई चाहिएन, हामी आफ्नो 1 इन्च भूमि पनि छोड्न सक्दैनौँ भन्ने उद्घोषसहित स्थायी समितिको बैठकबाट हामीले तुरुन्तै नक्सा प्रकाशित गर्नै पर्छ भनेर निर्णय गऱ्यौँ। र मैले सरकारलाई यो नक्सा हामीले प्रकाशन गर्न ढिलो गर्न हुँदैन भनेर पुस महिनामा मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट नक्सा निकाल्ने कुरा गरियो। तर सरकारले नक्सा निकाल्ने भन्दा भूमि नै फिर्ता गर्ने कुरा तपाईहरुले सुन्नुभयो होला। पहिला उनीहरूले नक्सा निकाले, हामी पनि नक्सा निकालिहालौँ अनि भूमि फिर्ता गर्ने काम पनि हामीले गर्नै पर्छ भन्ने थियो। तपाईहरुलाई थाहा छ, माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौं र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। एकजना कमरेडले भन्नुभयो, पार्टीले निर्णय गरेपछि कति राम्रो हुँदो रहेछ त, पार्टीको निर्णय सरकारले मानिदिँदाखेरि त नक्सा प्रकाशित भयो, संविधान संशोधन भयो, सम्पूर्ण नेपालीहरू गौरवान्वित भए, जनतामा राष्ट्रिय एकताको प्रबल भावना देखा पर्यो। पार्टीको निर्णय भन्दा बाहिर सरकारले काम गर्न खोज्दाखेरि कति धेरै विवादहरू जन्मिए, कति धेरै अन्यलहरू जन्मिए भन्ने कुरा राख्दै हुनुहुन्थ्यो र हामीले त्यसो भएर पार्टीको निर्णय सर्वोपरि कुरा हो। प्रधानमन्त्रीले नै पार्टीमा विग्रह ल्याए भनेर कडा अभिव्यक्ति दिने पुष्पकमल दाहाल प्रचण्डले त्यसको केही दिनपछि फेरि अर्को एउटा अभिव्यक्ति दिए। यसबीचमा पार्टीको स्थायी कमिटीको बैठक बस्न सकेन। प्रधानमन्त्रीले त्यो पार्टीको स्थायी कमिटीको बैठक स्थगित गरिदिए। उनले बालुवाटारमै बैठक राखिदिए, जुन बैठकको कुनै त्यस्तो ठुलो महत्त्व हुन सकेन, त्यसले कुनै निर्णय पनि गर्न सकेन। तर केही दिन अघि आफैले बोलेको अभिव्यक्तिको विरुद्ध अथवा त्योभन्दा बिल्कुल फरक खालको अभिव्यक्ति नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अर्को अभिव्यक्ति आयो, जुन अभिव्यक्तिमा उनले बडा गजबको भनाइ राखे। उनले भने कि नेपाल कम्युनिस्ट पार्टीमा विग्रह ल्याउनको लागि कसैले भूमिका खेलिरहेको छ र केही दिन अघि उनको भनाइलाई भर्खरै हामीले जुन प्रसारण गऱ्यौँ तपाईहरुले ख्याल गर्नुभयो होला कि त्यहाँ प्रधानमन्त्री स्वयं विग्रहका कारक हुन् भनिएको छ र अहिले उनी भन्दैछन् कि विग्रह ल्याउनको लागि भूमिका खेलिएको छ। त्यो भूमिका कसले खेल्यो? त्यो भूमिका यदि कसैले खेलेको छ भनेदेखि यति ठुलो सङ्घर्ष गरेका नेताहरू जसले पार्टी हाँकेका छन्, जेल नेल प्रवासको अनुभव गरेका छन्, यो दुःखबाट बनाएको पार्टी र दुःखबाटै बनेको नेता एउटाले चलाउँदैमा चल्ने हो त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहँदै पनि पुष्पकमल दाहाल प्रचण्डले अघि आफूले दिएको अभिव्यक्तिको बिल्कुल फरक अर्थ लाग्ने गरी बिल्कुल फरक परिवेशमा उनले अर्को अभिव्यक्ति दिए, जहाँ उनी भन्दैछन् हामीलाई विग्रह गराउने अर्कै चलखेल भइरहेको छ, हामी एकतालाई बल पुग्ने गरी काम गर्दैछौँ, विग्रह कुनै हालतमा हुन दिँदैनौँ। यो कसले गराउँदैछ? यो कसले भन्दैछ? नेताहरूको बोलीमा यो असङ्गति किन भइरहेको छ? अघिल्लो अभिव्यक्ति र यो अभिव्यक्ति तुलनाको लागि फेरि प्रस्तुत गर्दैछौँ।
हामीले यो पार्टी एकता अहिले आम नेपाली जनताको चाहना, आम कार्यकर्ताको चाहना पार्टी विभाजित नहोस् भन्ने छ भन्ने कुरा नेतृत्वको हैसियतले हामीले राम्रोसँग बुझेका छौँ। तर यो एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। सायद पुराना पिँढीका नेताहरूप्रति श्रद्धा प्रकट गर्दै गर्दा, सम्मान प्रकट गर्दै गर्दा हामीले लिनुपर्ने शिक्षा यही नै हो। पटक पटक पद दिएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध हुन नदिने कसरतहरूसँग लडेर हामी आएको हो। अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति आफ्नो तर्फबाट सेक्रिफाइस हामीले गर्दै आएका नेताहरू नै हामी छौँ। त्यसकारण यो पद प्राप्तिको निम्ति छिनाझप्टी होइन। यो कम्युनिस्ट पार्टी विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। विचारलाई हामीले कसरी स्पष्ट गर्ने, इस्युहरूमा हामी कसरी अगाडि जाने र विधि पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा नै केन्द्रित भएर हाम्रा छलफल चलि नै राखेका छन्। म कमरेडलाई फेरि पनि के भन्न चाहन्छु भने पार्टी एकतालाई यो बहसले अझ माथिल्लो स्तरमा लगेर सुदृढ गर्नुपर्छ, गर्नेछ। गर्नको लागि हामी सबैले मेहनत गर्नुपर्दछ। पार्टीलाई टुटाउने, फुटाउने सबै खालका प्रवृत्तिहरू चाहिँ पार्टीमा परास्त हुनुपर्छ, परास्त गरिनुपर्दछ। यो पनि फेरि हाम्रो सबैको एकताबाटै हुने कुरा हो। यसरी नेताहरू एउटा कुरा बोल्छन् र एक दुई दिनपछि फेरि सर्लक्कै पल्टिदिन्छन्। यस्तो खालको अभिव्यक्ति नेपाली कङ्ग्रेसमा पनि नभएको होइन, त्यहाँ पनि प्रशस्तै मात्रामा देखिएको छ। तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको र त्यही पार्टीमा स्थायी कमिटी चलिरहेको महिना दिनदेखि र त्यो स्थायी कमिटी बस्ने भन्दा बन्द हुने बढी भइरहेको यो सन्दर्भमा त्यहाँभित्रको रस्साकसी र त्यहाँभित्रको अभिव्यक्तिहरू र खास गरी आक्षेपहरू बडा रोचक खालका रहेका छन् र त्यसले नेपाल कम्युनिस्ट पार्टीलाई मात्र होइन सिङ्गो सरकारलाई पनि असर गरिरहेको छ र सिङ्गो राज्य प्रणालीलाई पनि त्यसले असर गर्छ कि भनेर प्रश्नहरू उब्जिरहेको छ। यो सन्दर्भमा नेताहरूको अभिव्यक्ति, त्यो पनि सत्तारूढ दलकै नेताहरूको अभिव्यक्ति किन असङ्गतिपूर्ण बनिरहेको छ भन्ने आजको मूल चासो रहेको थियो र यसमा यस्ता खालका अभिव्यक्तिहरूले के सन्देश दिन्छ त? कतै नेताहरूबीच सैद्धान्तिक लडाइँ नभइकन यो बिल्कुल फरक खालको पदको र प्रतिष्ठाको लडाइँ मात्र त होइन। हुन त पुष्पकमल दाहाल प्रचण्डले केही बेर अघिको अभिव्यक्तिमा यो सैद्धान्तिक लडाइँ हो र यो पदको लागि होइन भनेर प्रष्टीकरण दिएका छन्। तर पदको लागि होइन र सैद्धान्तिक लडाइँ हो भनेदेखि यो असङ्गति चाहिँ के को प्रतीक हो त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, कार्यान्वयन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हुँदै नै हो। तर ध्यान किन दिइरहेका छैनन्? अगुवाहरूले नै यसरी बाटो बिराएपछि त्यसलाई अनुयायी ठान्नेहरूले जे मन लाग्यो बोल्ने र समयअनुसार, आफ्नो हैसियत अनुसार, समाज अनुसार, दर्शक अनुसार, श्रोता अनुसार बोल्ने स्वाभाविक नै हुँदै जान्छ। त्यसैले सबैभन्दा पहिला अगुवा सच्चिनु पर्यो। अगुवा सच्चियो भनेदेखि उनीहरूका पिछुवाहरू यत्तिकै सच्चिएर जान्छन्। यो एउटा मानक बनोस् भन्ने हामी चाहना पनि राख्न चाहन्छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।